शत समाचारमा स्वागत छ। नमस्कार, म कावेरी पौडेल। सुरु गरौं 100% समाचार। आजबाट इस्वी सत्वको नयाँ वर्ष सुरु। विश्वभरि विविध कार्यक्रम गरी सन् 2022 को स्वागत गरी मनाइदै। शुक्रबार मध्यरातबाट सन् 2021 को अन्त्य भई सन् 2022 को प्रारम्भ। साथै आज टोपी दिवस र राष्ट्रिय पोसाक दिवस पनि एकसाथ पर्न गएकोमा विविध कार्यक्रम गरी मनाइदै। हरेक वर्ष पुष 17 गतेका दिन मेरो शान मेरो पहिचान राष्ट्रिय पोसाक संरक्षण महाअभियान भन्ने मूल नाराका साथ राष्ट्रिय पोसाक दिवस मनाइन्छ। विक्रम सम्मत 2070 मा काभ्रेपलाञ्चोक जिल्लाको बनेपाबाट सुरुवात गरिएको राष्ट्रिय पोसाक दिवस नेपालमा मात्र नभई विश्वभरि छरिएर रहेका नेपालीहरूको भव्यताका साथ मनाइदै। नेकपा माओवादी केन्द्रको महाधिवेशन अन्तर्गत निर्वाचन कार्यतालिका संशोधन भोलि दिउँसो 2 बजेदेखि 3:30 सम्म मनोनयन दर्ताको समय। 4:45 सम्ममा अन्तिम नामावली प्रकाशन गरिने। 6:25 देखि राति 10:25 बजेसम्म मतदान। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनले अध्यक्ष पुष्पकमल दाहालले पेश गर्नुभएको राजनीतिक प्रतिवेदन पारित। काठमाडौँमा जारी 8औं महाधिवेशनमा पार्टी अध्यक्ष दाहालले पेश गर्नुभएको प्रतिवेदनमाथि उठाएका प्रश्नको अध्यक्ष दाहालले जवाफ दिएसँगै प्रतिवेदन पारित। आगामी चुनावपछि नीति र विचारलाई केन्द्रमा राखेर माओवादीले विशेष महाधिवेशन गर्ने जानकारी। प्रतिवेदनमा पूरक विचारलाई समावेश गरिने र नेता लेखनाथ न्यौपानेको फरक मतलाई फरक मतका रूपमै समावेश। माओवादी केन्द्रको 8औं सम्मेलन नीति निर्माणमा केन्द्रित भएको माओवादी नेता कार्यकर्ताको दावी। बन्द सत्र हलमा पर्यावरणका मुद्दाहरूको समेत प्रवेश पाउनु सुखद। नेताहरूलाई श्रमसँग जोड्ने एवं राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध पर्यावरण विज्ञान प्रविधिको विकास र समाजको रूपान्तरण लगायतका विषयमा व्यापक छलफलमा लागेको नेता कार्यकर्ताको दावी। संविधान निर्माण गर्दा माओवादीले नोट अफ डिफेन्स राख्दै कायम राखेका पूर्ण समानुपातिक प्रत्यक्ष कार्यकारी शासन व्यवस्था लगायतका पाइलाहरू अब फेरि खोलिने नेता कार्यकर्ताको विश्वास। अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा समेत अब माओवादीले कसैलाई शत्रु तोक्ने र कसैलाई मित्र मान्ने अभ्यासमा नजाने जानकारी। माओवादी बन्द सत्र हलभित्र अझै पनि शान्तिपूर्ण सङ्घर्षबाट समाजवाद आउन नसक्ने आशंका। अझैसम्म पार्टीले राष्ट्रघाती सम्झौता नगरेको बताउँदै पार्टी र नेतृत्व त्यसप्रति चनाखो भएको कार्यकर्ताको विश्वास। माओवादीको 8औं सम्मेलनबाट पारित भएको दस्तावेजले माओवादीलाई क्रान्तिकारी बनाउँदै लैजाने विश्वास। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालद्वारा परिवर्तनको परिकल्पना बिना मुलुकको विकास र समृद्धि सम्भव नभएको जिकिर। लमजुङमा नेता तथा कार्यकर्ताको भेलालाई सम्बोधन गर्दै मुलुक अब पुरानै अवस्थामा नरहने भन्दै समग्र मुलुकको समृद्धिका लागि हरेक निकाय एवं व्यक्तिमा परिवर्तनको हुटुटी हुनुपर्ने अध्यक्ष नेपालको भनाई। मुलुकको विकास र समृद्धिका लागि केन्द्रदेखि प्रदेश जिल्ला स्थानीय तहसम्म विकास निर्माणको गुरु योजना बनाउनु पर्नेमा अध्यक्ष नेपालको जोड। उपलब्ध स्रोत र साधनको आधारमा जनता सन्तुष्ट हुने गरी सेवा प्रवाह गर्न र सरकारी स्रोत साधनको सदुपयोग गर्न कर्मचारीलाई निर्देशन। कार्यक्रममा श्रम तथा रोजगार मन्त्री किसान श्रेष्ठद्वारा अहिले विश्वव्यापी कोभिड-19 का कारण वैदेशिक रोजगार सम्बन्धी निकै बेथिति भएको भन्दै यसको व्यवस्थापनका निम्ति गठबन्धन सरकारले विशेष योजना बनाएको जानकारी। अध्यक्ष नेपालद्वारा जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पार्टी विस्तारमा इमानदारीपूर्वक लागेर जनताको सेवा गर्न आग्रह। नेकपा एमाले पाल्पाका पूर्व जिल्ला अध्यक्ष एवं पूर्व सांसद यादव बहादुर रायमाझी नेकपा एकीकृत समाजवादीमा प्रवेश। तानसेनमा पत्रकार सम्मेलन गरी एमाले अध्यक्ष केपी ओलीले पार्टीलाई विधि विधान र कम्युनिस्ट आचरण विपरीत अधिनायकवादी सोच अनुसार सञ्चालन गरेकाले एकीकृत समाजवादी रोजेको नेता रायमाझीको भनाई। नेता रायमाझीले नेकपा एकीकृत समाजवादीमा प्रवेश गरेको जानकारी गराउँदै समाजवादीले दिने जिम्मेवारी इमानदारीपूर्वक निभाउने प्रतिबद्धता। पाल्पामा एमालेको 2 कार्यकाल अध्यक्ष रहनुभएका रायमाझी तत्कालीन नेकपामा विवाद हुँदा माधव प्रचण्ड पक्षमा भए पनि एमाले विभाजनपछि भने रायमाझी एमालेमै रहँदै आएको जानकारी। रायमाझीसँगै एमाले जिल्ला कमिटी सदस्यहरू धनबहादुर रायमाझी देवीप्रसाद पौडेल महेश बरालसँगै 66 जना एकीकृत समाजवादीमा प्रवेश। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा 10 जना केन्द्रीय सदस्य मनोनित। सभापति देउवाद्वारा रामचन्द्र पौडेल प्रकाशमान सिंह विमलेन्द्र निधि विजय कुमार गच्छदार कृष्णप्रसाद सिटौला डाक्टर प्रकाश शरण महत डाक्टर नारायण खड्का उमा रेग्मी सुजता कोइराला र मेनबहादुर विश्वकर्मालाई केन्द्रीय सदस्यमा मनोनित गर्नुभएको काङ्ग्रेस पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलको जानकारी।
काङ्ग्रेसको विधानमा 33 जना केन्द्रीय सदस्य सभापतिले मनोनित गर्ने व्यवस्था। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा राज्यका हरेक निकायमा 33% महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने नेपाल एकमात्र देश भएको उल्लेख। प्रधानमन्त्री देउवाद्वारा नेपालले महिला मात्रै नभएर दलित, जनजाति, आदिवासी सबैको अत्यन्तै समावेशी र समानुपातिक ढङ्गले राज्यका र पार्टीका हरेक तहमा प्रतिनिधित्व गराएको दावी। शनिबार सरकारी निवास बालुवाटारमा पार्टीका सांसद एवं नेत्री डाक्टर डिला सङ्ग्रौलाद्वारा लिखित पुस्तक नेपालीका सपना अधुरैको विमोचन गर्दै मुलुकको कार्यकारी तहमा समेत महिलाहरूको प्रतिनिधित्व सुनिश्चित हुने गरी आरक्षणको व्यवस्था गरेर नेपाल र नेपाली काङ्ग्रेसले सबै समुदायको प्रतिनिधित्व गरेको प्रधानमन्त्रीको भनाइ। प्रधानमन्त्री देउवाद्वारा महिला नेत्रीहरूले महिला मतदाताहरूको संख्या बढाउन पनि उल्लेखनीय भूमिका निर्वाह गर्ने विश्वास व्यक्त। राष्ट्रिय सभामा सदस्यका लागि आजदेखि निर्वाचन प्रक्रिया सुरु भएको निर्वाचन आयोगद्वारा जानकारी। 19 जना राष्ट्रिय सभा सदस्यका लागि आगामी माघ 12 गते हुने मतदानका लागि शनिबारदेखि निर्वाचन प्रक्रिया सुरु। शनिबारदेखि सुरु भएको निर्वाचन प्रक्रिया अन्तर्गत पुस 20 देखि 25 गतेसम्म उम्मेद्वारको अन्तिम नामावली, निर्वाचन चिन्ह दिने कार्यक्रम र निर्वाचन आचार संहिता लागू हुने आयोगको भनाइ। राष्ट्रिय सभा निर्वाचनमा स्थानीय तहमा 1493 जना र प्रदेश सभामा 532 जना गरेर जम्मा 2025 मतदाता रहेको आयोगको भनाइ। मतदानका लागि 8 वटा मतदान स्थल र 14 वटा मतदान केन्द्रको व्यवस्था। निर्वाचनमा भाग लिन 12 दल दर्ता। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनमा दलले पाएको समानुपातिक मतका आधारमा राष्ट्रिय सभा निर्वाचनको मतपत्रमा चिन्हको प्राथमिकता निर्धारण गर्ने। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा अनलाइन सञ्चार माध्यमलाई लोक कल्याणकारी विज्ञापन उपलब्ध गराउन सरकारले आवश्यक तयारी गरिरहेको भनाइ। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीद्वारा अनलाइन सञ्चार माध्यमलाई पनि लोक कल्याणकारी विज्ञापन दिने सरकारको नीतिलाई कार्यान्वयनमा लैजान सरकारले आवश्यक तयारी गरिरहेको उल्लेख। अनलाइन पत्रकार सङ्घ नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै मन्त्री कार्कीद्वारा अनलाइन सञ्चार माध्यमलाई विश्वसनीय, जवाफदेही र मर्यादित बनाउन विशेष पहल कदमी लिन पत्रकारलाई आग्रह। वर्तमान सरकार प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र श्रमजीवी पत्रकारको पक्षमा सधैँ दृढतापूर्वक उभिने मन्त्री कार्कीको स्पष्टोक्ति। मुलुकको विकास र समृद्धिका लागि सञ्चार माध्यम सहित सबैले आफ्नो ठाउँबाट योगदान दिनुपर्ने मन्त्री कार्कीको धारणा। 9औं राष्ट्रिय पोसाक दिवसका अवसरमा शनिबार काठमाडौँमा सांस्कृतिक र्याली निकालियो। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालद्वारा काठमाडौँको बसन्तपुरदेखि भृकुटी मण्डपसम्म सांस्कृतिक र्याली निकालियो। नेपालको राष्ट्रिय पोसाक लोप हुने अवस्थामा पुगेकाले संरक्षणमा जुट्नु परेको प्रतिष्ठानद्वारा जानकारी। पञ्चेबाजा सहित सांस्कृतिक र्यालीमा सहभागीहरू राष्ट्रिय पोसाकमा उपस्थित। प्रतिष्ठानद्वारा आयोजित कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेद्वारा अब बस्ने मन्त्री परिषद बैठकबाट राष्ट्रिय पोसाकको आधिकारिकता घोषणा गर्न आफूले पहल गर्ने प्रतिबद्धता व्यक्त। अझै पनि राष्ट्रिय पोसाकको राज्यबाट आधिकारिकता घोषणा नभएकोमा दुःख लागेको उल्लेख गर्दै अब छिटै मन्त्री परिषद निर्णय गराउन आफू लागि पर्ने मन्त्री आलेको आश्वासन। कार्यक्रममा संस्कृतिविद सत्यमोहन जोशीद्वारा राष्ट्रिय पोसाक नेपालीहरूको राष्ट्रिय गौरव भएको जिकिर। राष्ट्रिय पोसाकको कुरा गर्दै जातीय पोसाकको महत्त्व कम नहुने संस्कृतिविद सत्यमोहन जोशीको भनाइ। कार्यक्रममा नेपाली भाषा, संस्कृति र पोसाकको प्रवर्धनमा योगदान पुर्याएकालाई सम्मान। नेपालको राष्ट्रिय पोसाक संरक्षण र प्रवर्धन गर्ने भन्दै विभिन्न सङ्घ संस्थाले 2070 साल यता पुस 17 गतेका दिन राष्ट्रिय पोसाक दिवस मनाउने गरिएको जानकारी। अङ्ग्रेजी नयाँ वर्ष 2022 मनाउने पर्यटकले यति बेला इलामको चर्चित पर्यटकीय स्थल कन्याम र अन्तुभरि भराउ। नेपालका विभिन्न जिल्लाका र विशेष गरी भारतीय पर्यटकद्वारा यसपटक होटल होमस्टे अग्रिम बुकिङ। अङ्ग्रेजी नयाँ वर्ष मनाउन यसपटक भारतीय पर्यटकको बाक्लो उपस्थिति। छिमेकी देश भारतको सिक्किम, बिहार, सिलिगुडी, दार्जिलिङ र पश्चिम बङ्गालका पर्यटकद्वारा होटल बुकिङ। अन्तुमा 64 वटा सामुदायिक र निजी होमस्टे र 38 वटा होटल तथा कटेज सञ्चालनमा। अन्तुमा पर्यटकहरू झुल्के घामको दृश्य अवलोकन गर्न आउने सँगै अन्तु पोखरीमा डुङ्गा सैर गर्न र घोडा चढी चिया बगान डुल्न आउने गरेको उल्लेख। जनकपुरको जानकी मन्दिर परिसर पर्यटकले भरि भराउ। अङ्ग्रेजी नयाँ वर्ष मनाउन जनकपुरमा भारतीय पर्यटकको घुइँचो।
भगवानको दर्शन र पूजापाठ गरेर नयाँ वर्षको सुरुवात सुखमय होस् भन्ने अभिलाषाका साथ जनकपुरमा पर्यटकहरू भरिए। शनिबार बिहानैदेखि जनकपुरको जानकी मन्दिर, राम मन्दिर लगायतका धार्मिक मठ मन्दिरहरूमा पर्यटकको भिड। नेपालका साथै छिमेकी मुलुक भारतका दक्षिण भारत, राजस्थान, गुजरात, महाराष्ट्र, हरियाणा, दिल्ली, बिहार, उत्तर प्रदेश, शिमला, उत्तराखण्ड लगायत राज्यबाट हजारौंको संख्यामा पर्यटक जनकपुर धाम आउने गरेको तथ्याङ्क। सीताको जन्मभूमि रहेको कारणले समेत धार्मिक पर्यटकहरू जनकपुर अत्याधिक रूपमा आउने गरेको तथ्याङ्क। यो साता नेप्से परिसूचक सामान्य अङ्कले बढ्यो। गत साता 2520.23 बिन्दुमा गएको नेप्से यो साता 4.27 अङ्कले बढेर 2524.50 बिन्दुमा बन्द। यस साता नेप्से बढे पनि सेन्सिटिभ इन्डेक्स, फ्लोट्स इन्डेक्स र सेन्सिटिभ लोड इन्डेक्समा गिरावट। सेन्सिटिभ इन्डेक्स 6.12 अङ्क, फ्लोट इन्डेक्स 0.05 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.44 अङ्कले घट्यो। यस साता दैनिक औसतमा 53,588 पटकको कारोबारमा 4 अर्ब 38 करोड रुपैयाँको करिब 76 लाख किता शेयर खरिद बिक्री भएको जानकारी। साताको दैनिक औसत कारोबार रकम यस साता 26.59% बढेको छ भने शेयर संख्या 13.11% र कारोबार संख्या 14.88% बढ्यो। गत साताको अन्तिम कारोबार दिन 35 खर्ब 43 अर्ब रुपैयाँ रहेको नेप्सेको यस्तो पुँजीकरण यस साता 23 अर्ब रुपैयाँ बढेर 35 खर्ब 67 अर्ब रुपैयाँ पुगेको जानकारी। गुड एयरलाइन्सद्वारा आइतबारदेखि काठमाडौँ सुर्खेत व्यावसायिक उडान सुरु। सन् 2022 को सुरुवातमै गुड एयरलाइन्सले थप गन्तव्यका रूपमा काठमाडौँ सुर्खेत उडान गर्न लागेको जानकारी। हाल बुद्ध एयरलाइन्सले मात्र काठमाडौँ सुर्खेत रुटमा उडान गर्दै आएको जानकारी। गुड एयरलाइन्सका प्रवक्ता एवं बजार प्रमुख प्रज्वल थापाद्वारा आइतबार पुस 18 गतेदेखि 18 सिट जहाजबाट उडान सुरुवात गर्ने लागेको जानकारी। काठमाडौँ सुर्खेत उडानका लागि भाडा दर 8,545, 9,545 र 11,420 रुपैयाँ तोकिएको छ भने दैनिक बिहान 8:30 बजे काठमाडौँबाट र सुर्खेतबाट 9:50 बजे उडान भन्ने जानकारी। पुस 26 गतेदेखि भने दिउँसो 2:30बाट काठमाडौँबाट र सुर्खेतबाट 3:50 मा उडान गर्ने एयरलाइन्सद्वारा जानकारी। बुद्ध एयरले भने दैनिक बिहान 7:20 बजे काठमाडौँबाट उडान भर्दै आएको जानकारी। फ्रान्सले धेरैजसो फलफुल र तरकारीहरूमा प्लास्टिक प्याकेजिङमा प्रतिबन्ध लगाउने गरी बनाइएको नयाँ कानुन नयाँ वर्षको दिनबाट लागू। काँक्रो, कागती र सुन्तला लगायतका फलफुललाई प्लास्टिकले प्याक गर्न प्रतिबन्ध लगाइयो। ठुला प्याकका साथै काटिएको वा प्रशोधित फलफुलका लागि भने छुट दिइने। राष्ट्रपति इमानुएल म्याक्रोनद्वारा यस्तो प्रतिबन्धलाई वास्तविक क्रान्तिको रूपमा व्याख्या। साथै राष्ट्रपति इमानुएल म्याक्रोनद्वारा सन् 2040 सम्ममा प्लास्टिकको प्रयोग हटाउने प्रतिबद्धता। फ्रान्समा फलफुल र तरकारी उत्पादनहरूको 1/3 भन्दा बढी प्लास्टिकमा बेरेर बिक्री हुँदै आएको अनुमान। नयाँ कानुनको घोषणा गर्दै एक विज्ञप्तिमा वातावरण मन्त्रालयद्वारा फ्रान्सले प्लास्टिकको प्रयोगलाई कटौती गर्ने र यसको सट्टा अन्य सामग्री वा पुनः प्रयोग गर्न मिल्ने वस्तुको प्रयोग बढाउने लक्ष्य लिइएको उल्लेख। यो प्रतिबन्ध राष्ट्रपति म्याक्रोनको सरकारले ल्याएको बहुवर्षीय कार्यक्रमको एक हिस्सा। मनाङ मर्स्याङदी क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा। पोखरा रङ्गशालामा शनिबार ब्रिगेड बोइज क्लबलाई 1-0 गोल अन्तरले हराउँदै मनाङ शीर्ष स्थानमा उक्लियो। मनाङलाई जित दिलाउन कप्तान अञ्जन विष्टको निर्णायक गोल। ब्रिगेड भने पेनाल्टीमा गोल गर्न नसक्दा पराजित। ब्रिगेडका श्रीश्री लेखीले खेलको 17औं मिनेटमा पेनाल्टीमा गोल गर्न सकेनन्। मनाङका आदित्य चौधरीले पेनाल्टी बक्समा लेखीलाई लडाएपछि पाएको पेनाल्टी अवसरलाई सदुपयोग गर्न सकेनन्। यस जितसँगै मनाङको एएफसी कप छनौट खेल्ने सम्भावना कायमै। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।